नमस्कार, स्वागत छ दर्शकवृन्द क्यापिटल कनेक्सनमा। यहाँहरूलाई म दिपेश घिमिरे र म रोहन श्रेष्ठ। सदाझै हामी यो टेलिभिजनको यो विशेष प्रस्तुति क्यापिटल कनेक्सन मार्फत साताभरिका शेयर गतिविधिहरू र त्यस्तै गरेर शेयर कस्तो रह्यो त यो हप्ता, कस्तो किसिमले चाहिँ उतार चढाव रह्यो, के रह्यो भन्ने विषयमा चाहिँ हामीले यहाँहरूलाई जानकारी गराउने गरेका छौँ। त्यसको साथसाथमा हप्ताभरिका आर्थिक गतिविधिहरूलाई पनि विशेष रूपमा चाहिँ हामीले प्रस्तुति यहाँहरूमाझ चाहिँ प्रस्तुत गर्ने गरिरहेका छौँ। भनेदेखि शेयर शिक्षा र त्यस्तै गरेर चाहिँ क्यापिटल इन्फर्मेसनलाई पनि हामीले चाहिँ मूलभूत प्रायोरिटीको रूपमा चाहिँ हामीले यो कार्यक्रम क्यापिटल कनेक्सन मार्फत यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने जमर्को हरेक हप्ता चाहिँ आजको यो हप्ता पनि गरिरहेका छौँ। र यहाँहरूकै जुन लगानी सुरक्षित गर्न हामीले बिल्कुल तपाईहरुकै हितका लागि यो कार्यक्रम निर्माण गरेका हौं र तपाईहरुलाई कस्तो कम्पनी छनौट गर्ने र लगानी गर्दा के कुरामा ध्यान दिने भन्ने विषयवस्तुमा हामी विभिन्न माध्यमबाट यहाँहरूलाई जानकारी दिनेछौं र हामी हाम्रो मात्रै विश्लेषण हुने छैन। यसमा हामीले विज्ञहरूको विश्लेषण पनि यहाँहरूलाई राख्नेछौं। र रोहनजी, सातातर्फै लागौं र साताको शेयर बजारको कुराकानी गर्नुपर्दा यो साता निकै उतार चढाव देखियो। पहिलो दिन र दोस्रो दिन गिरावट आएको बजार, आइतबार र सोमबार गिरावट आएको बजार, तेस्रो दिनदेखि भने उकालो लाग्न थालेको हामीले चार्टमा देख्न सक्छौं। र पहिलो दिन 2407 बिन्दुमा रहेको थियो आइतबार र दोस्रो दिन 2389 को बिन्दुमा ओर्लिएको बजार, तेस्रो दिन भने 2391 को बिन्दुमा पुगेको थियो। केही बढेको जस्तो देखिएको थियो, तर चौथो दिन उच्च अङ्कले बढेको मान्न सक्छौं, दोहोरो अङ्कले बढेको छ बजार र 2432.15 को बिन्दुमा पुगेको छ। र त्यसै गरी 2475 बिन्दुमा साताको अन्तिम दिन बिहीबार कारोबार बन्द भएको छ। र यो सातालाई हामीले हेर्दा जुन दर्शकबिन यति बेला राजनीतिक प्रभाव र शेयर विश्लेषकको मान्यतालाई नेप्सेले साथ नदिएको जस्तो देखिएको छ। यसको अर्थ के हो भने नेपालको शेयर बजारलाई अझै पनि राजनीतिक प्रभावले र अन्य कुराले पनि असर गर्छ भन्ने मान्यता राख्दैन कि भन्ने विश्लेषण पनि हुन थालेको छ। कतिपय विज्ञहरूले बताउँदै आएका छन्। तर कम्पनी छनौट गरेर लगानी गर्दा बजार घटे पनि बढे पनि हामी फाइदामा पुग्छौं भनेर विज्ञहरूले बताउँदै आएका छन्। र शेयर बजारकै कुराकानी गर्नुपर्दा दीर्घकालीन रूपमा लगानी गर्ने अवसर हो भनेर विश्लेषण हुँदै आएको छ। र हामी पनि क्यापिटल कनेक्सनको मार्फतबाट यहाँहरूलाई भन्न चाहन्छौं, अहिलेको बजारमा तपाईहरु लङ टर्म लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नुस्, तर सर्ट टर्ममा लगानी गर्दै हुनुहुन्छ भने बिल्कुल कम्पनी एकदमै सूक्ष्म रूपमा अध्ययन गरेर मात्रै लगानी गर्नुस्, हामी पनि यहाँहरूलाई भन्दै आएका छौं। र दैनिक कारोबारको कुराकानी गर्नुपर्दा कारोबार रकम पनि यो साता त्यस्तो धेरै भएको देखिएको छैन। जुन करिब 10 अर्बको कारोबार भइराखेको, दैनिक रूपमा 10 अर्बको कारोबार भइराखेको मार्केटमा यो साता भने करिब 4 अर्बको रेन्जमा मात्रै कारोबार भयो हरेक दिन। आइतबार सोमबार 4 अर्बको रेन्जमा भयो भने मंगलबार र बुधबार भने 3 अर्बको हाराहारीमा कारोबार भएको छ। र बिहीबार पुनः कारोबार रकमले पनि साथ दिएको हामी देख्न सक्छौं। र समग्र नेप्से सूचक पहिलो दिनको तुलनामा 0.68% ले वृद्धि भएको छ। सुरु दिन ओपनिङ प्राइस 2458 थियो भने क्लोजिङ प्राइस 2475 रहेको छ। यहाँलाई जानकारी गरौं। र यो साताभरि बैंकिङ इन्डेक्स घटेको छ, त्यसैगरी विकास बैंक स्थिर रहेको छ, त्यसैगरी माइक्रो फाइनान्स 3.03% ले वृद्धि भएको छ, फाइनान्स 0.24% ले वृद्धि भएको छ, त्यसैगरी लाइफ इन्स्योरेन्स 2.72% ले वृद्धि भएको छ। र घट्नेमा नन लाइफ इन्स्योरेन्स घटेको देखिन्छ, त्यसैगरी व्यापार समूह पनि घटेको छ भने अन्य समूह पनि घटेको हामी देख्न सक्छौं। र इन्भेस्टमेन्ट सेक्टर भने बढेको छ यो साता। र कमाउनेमा चन्द्रगिरी हिल्सले 60% ले कमायो यो साता, 488 अङ्कले बढेको छ यसको शेयर प्राइस। प्रतिकिता लगानीकर्ताले एक साताको हाराहारीमा चन्द्रगिरी हिल्सबाट मात्रै 488 रुपैयाँ प्रतिकिता 488 रुपैयाँ कमाउन पुगेका छन्, जुन 1292 क्लोजिङ प्राइस रहेको थियो। त्यसैगरी अन्य कम्पनीहरू पनि छन्। गुमाउने कम्पनीको कुराकानी गर्न चाहन्छु। गुमाउने कम्पनीमा नेपाल हाइड्रो डेभलपर लिमिटेड का लगानीकर्ताले गुमाउन पुगे 21% ले यो कम्पनीको शेयर प्राइसमा गिरावट आएको छ। र हामी बारम्बार भन्दै आएका छौं, बजार बढ्यो या घट्यो होइन,
कम्पनी हेर्नुहोस् कम्पनीको जुन स्थिति के छ, विगतमा यसले के दिएको छ, आउँदा दिनमा के दिन सक्छ आकलन गर्नुहोस्, विज्ञहरूसँग छलफल गर्नुहोस्, हाम्रो कार्यक्रम हेर्नुहोस्, लगानी गर्नुहोस् भन्ने नि भनिराखेकै छौँ हामीले र समग्रमा यो साता यस्तै नै रह्यो। दर्शकवृन्द, हामीले यहाँहरूलाई सर्ट ब्रिफिङ त गराइहाल्यौँ कस्तो रहेको छ त यो साता भनेर। र यो साताको कुरा गर्नुपर्दाखेरि विगतका साताहरूमा राजनैतिक अस्थिरताको कारणले गर्दा निकै नै उतार चढावपूर्ण रहेको शेयर बजारलाई यो हप्तालाई सरसर्ती हेर्ने हो भने आइतबारदेखि आएर बिहिबारसम्मलाई चाहिँ हामीले एनालिसिस गर्ने हो भनेदेखि केही लय पक्रिन खोजेको जस्तो चाहिँ देखिएको छ। पुनः बुलिस लय समात्दै नेप्से गइरहेको भन्ने आकलन पनि भइरहेको छ। यो यस अर्थमा पनि कि यो नेप्सेको कुरा गर्ने हो भने नेप्से र भोल्युम दुवै बढेको कारणले गर्दाखेरि पनि यो अनुमान यति बेला भइरहेको छ। र यसै साता शेयर बजार कस्तो रह्यो भनेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। आउनुहोस् सो रिपोर्ट यहाँहरूको लागि हाम्रो तर्फबाट। साताको सुरुवातमा केही नकारात्मक लय पक्रिएको नेप्से परिसूचकले साताको अन्तिम कारोबारको दिन भने बुलिस लय समातेको थियो। साताको अन्तिम दिन नेप्से परिसूचक करिब 43 अङ्क बढेर बन्द भएको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि बढेकोले नेप्से पुनः बुलिस लयमा फर्किएको विश्लेषण भइरहेको छ। मुलुकमा देखिएको राजनैतिक अस्थिरता, नाफा बुक गर्नेहरूको सक्रियता र ब्याज दर बढ्न सक्ने हल्लाले बजार केही नकारात्मक बनेको थियो, जसका कारण शेयर बजार सूचक र कारोबार रकममा पनि सुस्तता आएको थियो। तर सस्तिएको बजारसँगै बजारमा फेरि खरिदकर्ताको आकर्षण बढेको देखिन्छ। बिहिबार नेप्से परिसूचक 42.95 अङ्क बढेर 2475.09 बिन्दुमा पुगेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 5.55 अङ्क बढेर 444.15 बिन्दुमा पुगेको छ। यस्तै यस दिन फ्लोट इन्डेक्स 2.69 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.76 अङ्क बढेको छ। साताको पहिलो दिन 2414.24 बिन्दुमा टेकेको नेप्से साताको दोस्रो दिन सोमबार भने घटेर 2396.88 बिन्दुमा पुगेको थियो। यस्तै साताको तेस्रो कारोबारको दिन मंगलबार नेप्से 2391.63 बिन्दुमा झरेको थियो भने अन्तिम दिन बिहिबार नेप्से बढेर 2475.09 बिन्दुमा पुगेको हो। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि साताको पहिलो दिन 10.10 अङ्कले घटेर 435.13 अङ्कमा झरेको थियो भने अन्तिम दिन 5.55 अङ्क बढेर 444.15 बिन्दुमा पुगेको हो। साताको अन्तिम दिन बजारमा 213 कम्पनीको 57,742 पटकको कारोबारमा 4 अर्ब 66 करोड 17 लाख 92 हजार रुपैयाँ बराबरको 1 करोड 16 लाख 57 हजार किता शेयर खरिद बिक्री भएको छ। यो बुधबारको तुलनामा 1 अर्ब भन्दा बढी हो। साताको अन्तिम दिनसम्म आइपुग्दा नेप्से र भोल्युम दुवै बढेसँगै बजारले पुनः बुलिस ट्रेन्ड पक्रिएको विश्लेषण गरिएको छ। साताको अन्तिम दिन ग्रीन लाइफ हाइड्रो पावर, युनाइटेड ईडी मार्दी, चन्द्रागिरी हिल्स र नेपाल बांग्लादेश ब्याङ्कको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने जोशी हाइड्रो पावर र आँखोखोला जलविद्युत कम्पनीको शेयर मूल्य 6% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल बांग्लादेश ब्याङ्क शीर्ष स्थानमा रहेको छ। र साताको विश्लेषण यहाँहरूले हेरिसक्नु भएको छ। साताभर कुन कम्पनीको अवस्था कस्तो रह्यो, नेप्से सूचक कहाँ पुग्यो भन्ने रिपोर्ट यहाँहरूले हेरिसक्नु भएको छ। र अलिकति तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडले जुन आइपिओ सुरु गरेको छ रोहनजी, र आइपिओ बिक्री खुल्ला गरेको छ र कम्पनीले 100 रुपियाँका दरले कुल 29 लाख किता आइपिओ निष्कासन गरेको हो। यसमध्ये 58,000 किता कर्मचारी र 1,45,000 किता म्युचुअल फन्डहरूलाई छुट्याइएको छ। बाँकी 26,40,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नुहुनेछ र यसमा चाहिँ 10 गतेसम्म तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। उक्त समयमा आइपिओ बिक्री नभएमा चाहिँ 20 गतेसम्म बिक्री खुला रहनेछ भने सिङ्गटी हाइड्रोको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख किताका लागि आवेदन दिन सकिनेछ र यसको बिक्री प्रबन्धकको काम भने मेगा क्यापिटलले गर्दैछ। यहाँलाई जानकारी गरौँ र लगानीकर्ताले सीआर स्वा सदस्यता प्राप्त बैंक तथा वित्तीय संस्थाबाट आवेदन दिन सक्नुहुनेछ। मेरो शेयरबाट तपाईँहरूलाई थाहा नै छ, अधिकांश लगानीकर्ताहरूलाई आइपिओको बारेमा हामीले पनि विगत लामो समयदेखि जानकारी गराइरहेका छौँ र तपाईँहरूले आइपिओ जुन लगानी गर्न सक्नुहुनेछ। र यसै सिलसिलामा चाहिँ हामीले एउटा ब्याङ्किङ सेक्टरलाई समेटेर चाहिँ हामीले रिपोर्ट तयार गरेका छौँ।
अबको प्रस्तुति हामी सम्भवतः ती रिपोर्टतर्फ हाम्रा दर्शकहरूको ध्यान आकृष्ट गर्नु होला पक्कै पनि र बैंकको ब्याज दरको विषयवस्तु समेटिएको छ यो रिपोर्टमा। अबको प्रस्तुतिमा यो रिपोर्ट हेरौँ। वाणिज्य बैंकहरूले नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्थापनका कारण बैंकहरूले आफ्ना ग्राहकसँग लिने कर्जाको ब्याज दर र ग्राहकहरूलाई दिने निक्षेपको ब्याज दर सार्वजनिक गरेका हुन्। चैत महिनामा अधिकांश बैंकहरूको ऋण तथा बचतको ब्याज दर फागुन महिनाकै यथावत छ भने केहीले बढाएका छन्। ग्लोबल आइएमई बैंकले बचतमा न्यूनतम 2% देखि अधिकतम 4% सम्म ब्याज दर निर्धारण गरेको छ। व्यक्तिगत मुद्दतीमा भने अधिकतम 7% ब्याज दर उसले निर्धारण गरेको छ। नबिल बैंकको माघ मसान्तसम्म आधार दर 5.58% छ भने हिमालय बैंकको चैतका लागि बचतको न्यूनतम ब्याज दर 4% र अधिकतम 6.50% तोकिएको छ। त्यसैगरी नेपाल एसबीआई बैंकले बचतको ब्याज 0.50% देखि 3% सम्म तोकेको छ। सेन्चुरी कमर्सियल बैंकले बचतको न्यूनतम ब्याज 2.75% र अधिकतम 4.75% निर्धारण गरेको छ। त्यस्तै एनएमबी बैंकले बचतको न्यूनतम ब्याज दर 3.10% र अधिकतम 5.10% तोकेको छ। एनएमबी बैंकले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 8% र न्यूनतम 5.75% निर्धारण गरेको छ। एभरेस्ट बैंकले बचतको न्यूनतम ब्याज 2% देखि अधिकतम 4% सम्म तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 6.75% र न्यूनतम 4.75% तोकिएको छ। त्यसैगरी नेपाल बंगलादेश बैंकले बचतको न्यूनतम ब्याज दर 2.75% र अधिकतम 4% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7.75% र न्यूनतम 6% निर्धारण गरिएको छ। लक्ष्मी बैंकले बचत खातामा न्यूनतम 2.5% देखि अधिकतम 4.5% सम्म ब्याज दर तोकेको छ। मुद्दती निक्षेपमा व्यक्तिगत तर्फ 3 महिनाका लागि 6% र 1 वर्षमाथि 7% भन्दा बढी ब्याज निर्धारण गरिएको छ। कुमारी बैंकले बचत खातामा न्यूनतम 2% देखि अधिकतम 4% सम्म ब्याज दर निर्धारण गर्ने निर्णय गरेको छ भने बैंकको व्यक्तिगत मुद्दती निक्षेपमा 6.50% देखि 7% सम्म ब्याज दर तोकिएको छ। र दर्शकबिन्दहरू यो रहेको थियो बैंकको ब्याज दर 27 वटा वाणिज्य बैंकको ब्याजको स्थितिको बारेमा हामीले यहाँलाई जानकारी गरायौं। अब भने के रहेको छ रोहनजी? अब भने हाम्रा दर्शकहरूको लागि हामीले सदा चाहिँ यहाँहरूको लागि हप्ताभरि आर्थिक गतिविधिहरू के आर्थिक गतिविधिहरू घटे त के आर्थिक गतिविधिहरू भए त यी सबै विषयवस्तुलाई चाहिँ समेटेर हामीले रिपोर्ट तयार गरेका छौं। आउनुहोस् आर्थिक गतिविधि सम्बन्धी तयार पारिएको यो रिपोर्ट अबको हाम्रो प्रस्तुति। सिंगटी हाइड्रो एनर्जी लिमिटेडले चैत्र 6 गते शुक्रबारदेखि आम सर्वसाधारणका लागि आईपीओ निष्कासन तथा बिक्री खुला गरेको छ। आयोजना प्रभावित स्थानीयलाई पहिलो चरणमा आईपीओ बिक्री गरिसकेको कम्पनीले दोस्रो चरणमा आम सर्वसाधारणमा आईपीओ निष्कासन गरेको हो। कम्पनीले 29 लाख किता आईपीओ बिक्री खुला गरेको हो। कुल कितामध्ये 58,000 किता कम्पनीका कर्मचारीहरूका लागि र 1,45,000 सामूहिक लगानी कोषको लागि बाँडफाँड गरी बाँकी 26,97,000 किता सार्वजनिक निष्कासन गरेको हो। यो आईपीओ छिटोमा चैत्र 10 गते र ढिलोमा चैत्र 20 गतेसम्म बिक्रीमा रहनेछ। आईपीओ जारी गर्न 8 कम्पनी पाइपलाइनमा रहेका छन्। यी कम्पनीले जम्मा 2,61,02,240 किता शेयर जारी गर्न अनुमति माग्दै धितोपत्र बोर्डमा निवेदन दिएका छन्। यी सबै कम्पनीको आवेदन अहिले प्रारम्भिक अध्ययनको चरणमा रहेको धितोपत्र बोर्डले जनाएको छ। यसमध्ये फागुन 21 गते धितोपत्र बोर्डले साहस ऊर्जा लिमिटेडलाई सबै कागजातहरू पेश गर्न भनेको छ। साहस ऊर्जाले 1,05,00,000 किता शेयर जारी गर्ने तयारी गरेको छ। त्यस्तै सामलिङ पावर कम्पनीले 12,30,000 किता शेयर निष्कासन गर्ने योजना धितोपत्र बोर्डमा माघ 5 गते पेश गरेकोमा बोर्डले फागुन 2 गते थप कागजात माग गरेको थियो। त्यसैगरी सयपत्री हाइड्रो पावरको 9 लाख किता, बलेफी हाइड्रो पावरको 36,55,940 किता र ग्रीन भेन्चर लिमिटेडले 62,50,000 किताको लागि बोर्डमा आवेदन गरेका हुन्। हिमालयन हाइड्रो पावर लिमिटेड र डिस मिडिया नेटवर्क लिमिटेडले आईपीओ जारी गर्न दिएको निवेदनमाथि अध्ययन गर्दै सेबोनले पुनरावलोकन र सुझावसहित सो कम्पनीलाई पत्र पठाएको जनाएको छ। हिमालयन हाइड्रो पावरले 22,50,000 किता र डिस मिडिया नेटवर्कले 23,85,929 किता शेयर निष्कासन गर्ने तयारी गरेका थिए।
ज्योति लाइफ इन्सुरेन्सको आइपिओ चैत्र 13 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार चैत्र 13 गते शुक्रबार आइपिओ बाँडफाँड हुने कार्यक्रम तय भएको छ। यद्यपि शुक्रबार कति बजे बाँडफाँड हुने भन्ने अहिलेसम्म निर्धारण नभएको बिक्री प्रबन्धकले जानकारी दिएको छ। यता ज्योतिको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले सेयर पाउन भने भाग्यमै भर पर्नुपर्नेछ। गोला प्रथाबाट सेयर बाँडफाँड हुनेछ। यसमा कुल 3 अर्ब 80 करोड 57,71,000 रुपैयाँ बराबरको आवेदन परेको छ। 18,04,648 जनाले 3 करोड 80,57,710 किताका लागि आवेदन दिएका हुन्। यो मागको तुलनामा 6.4 गुणा बढी हो। नेपाल टेलिकमको सञ्चालक समिति सदस्यमा अम्बिका प्रसाद पौडेल निर्विरोध निर्वाचित हुनुभएको छ। सर्वसाधारण शेयर धनीतर्फको सञ्चालक पदमा अन्तिम समयसम्ममा पौडेलको मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित हुनुभएको हो। टेलिकमको चैत्र 13 गते हुने साधारण सभाले उहाँलाई अनुमोदन गर्नेछ। पौडेल नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष हुनुहुन्छ भने नेपाल उद्योग वाणिज्य महासंघले गठन गरेको पुँजी बजार फोरमका सभापति समेत हुनुहुन्छ। नेपाल इन्सुरेन्सले चैत्र 27 गते वार्षिक साधारण सभा गर्ने भएको छ। कम्पनीले 8% बोनस सेयर र 2% नगद लाभांश वितरण गर्ने प्रस्ताव लैजानेछ। यस्तै प्रबन्ध पत्र तथा नियमावलीमा संशोधन गर्ने प्रस्ताव पनि पेश हुनेछ। सभा मार्फत संस्थापक समूहबाट विशाल मिनरल्स एन्ड माइनसका प्रतिनिधि विष्णु खेतान अग्रवालको सञ्चालक समितिमा नियुक्तिलाई अनुमोदन गर्नेछ। चैत्र 17 गतेदेखि 27 गतेसम्म बुक क्लोज हुने भएकोले चैत्र 16 गतेसम्म कायम रहने शेयर धनी मात्र सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन्। नेपाल इन्सुरेन्सले हाल कायम 1 अर्ब 15 करोड 3,13,486 रुपैयाँ चुक्ता पुँजीमा बोनस तथा नगद लाभांश प्रस्ताव गरेको हो। प्रस्तावित 8% बोनसपछि पुँजी 1 अर्ब 24 करोड 23,38,565 रुपैयाँ पुग्नेछ। दर्शकवृन्द हेरिहाल्नुभयो आर्थिक गतिविधि कस्तो रूपमा चाहिँ रह्यो त आर्थिक कारोबारहरू यो हप्ताको हामीले तयार पारेका थियौँ यो रिपोर्ट। र अब भने प्रस्तुति भएको छ, अब भने पालो भएको छ शेयर शिक्षाको। यदि शेयर शिक्षाको कुरा गर्ने हो भनेदेखि दर्शकवृन्द थुप्रै प्रश्नहरू लगानीकर्ताहरूले तेर्स्याइरहेका हुन्छन्। सो लगानीकर्ताहरूले तेर्स्याइरहेका प्रश्नहरूलाई नेप्से आफैले पनि धेरै हदसम्म चाहिँ समेट्ने प्रयास गरेको छ। यही सेरोफेरोमा रहेर हामीले यो हप्ताको शेयर शिक्षा तयार गरेका छौँ। आउनुहोस् शेयर शिक्षातर्फ यहाँहरूको ध्यान हामी आकृष्ट गर्दैछौँ। नेप्सेले अनलाइन ट्रेडिङ सिस्टम सञ्चालनमा ल्याएसँगै यसबाट लगानी गर्नेको संख्यामा पनि वृद्धि भएको छ। यसरी लगानीकर्ताहरूको आकर्षण वृद्धिसँगै थुप्रै सरोकारवालाहरूले विभिन्न जिज्ञासा राख्दै आउनु भएको छ। यही विषयलाई मध्यनजर गर्दै पटक पटक दोहोरिने जिज्ञासालाई नेप्सेले FAQ अर्थात् फ्रिक्वेन्टली आस्क्ड क्वेशन मार्फत सम्बोधन गर्ने प्रयास गरेको छ। नेप्सेमा अनलाइन कारोबारको क्रममा यदि TMSमा रेजिस्ट्रेसन प्रक्रिया पूरा भइसकेपछि इमेल प्राप्त भएन भने के गर्ने भनेर नेप्सेलाई बारम्बार सोधिने प्रश्न रहेछ, जसमा नेप्सेले भनेको छ यदि ब्रोकरले तपाईको खाता खोलेको हो भने TMSमा तपाईको सही इमेल प्रविष्ट भएको छ छैन ब्रोकर मार्फत नै यकिन गर्नुपर्ने हुन्छ। र त्यसैगरी यदि तपाई आफैले अनलाइन रेजिस्ट्रेसन मार्फत खाता खोल्नु भएको अवस्थामा पनि इमेल नआएमा ब्रोकरसँग नै सम्पर्क गरी आवश्यक सल्लाह लिनुपर्ने हुन्छ। र साथै यसमा बुझ्नुपर्ने अर्को कुरा के हुन्छ भने सिस्टमले रिप्लाई गरेको इमेल कहिलेकाहीँ स्पाममा बस्ने गरेको हुँदा इमेलको स्पाम सेक्सनमा पनि चेक गर्नुपर्ने हुन्छ। TMSमा रेजिस्ट्रेसन गर्दा डुप्लिकेट BOID एरर आएमा के गर्ने भन्ने जिज्ञासा छ भने तपाईले आफ्नो BOID, डिम्याट नम्बर, क्लाइन्ट कोड राखी आफूले खाता खोल्न चाहेको ब्रोकरलाई इमेल गर्नुपर्ने हुन्छ। त्यसैगरी TMSमा सिटिजनशिप नम्बर अर्थात् नागरिकता नम्बर, सिटिजनशिप इस्यु डेट अर्थात् नागरिकता जारी भएको मिति वा सिटिजनशिप इस्यु प्लेस अर्थात् नागरिकता जारी भएको स्थान नमिलेमा वा डुप्लिकेट सिटिजनशिप एरर आएमा के गर्ने भन्ने लाग्छ भने आफ्नो ब्रोकरलाई BOID, डिम्याट नम्बर, क्लाइन्ट कोड, करेक्ट सिटिजनशिप नम्बर, करेक्ट सिटिजनशिप इस्यु प्लेस, करेक्ट सिटिजनशिप इस्यु डेट लगायतका विवरण राखी इमेल
गर्नुपर्ने हुन्छ र सिटिजनशिप इस्यु डेट विक्रम सम्मत नभइकन एडीमा राख्नुपर्ने हुन्छ र यदि सपोर्टमा सम्पर्क गर्दा के विवरण चाहिन्छ भन्ने लाग्छ भने BOID, डिम्याच नम्बर, क्लाइन्ट कोड, ब्रोकरको नाम र ब्रोकरको नम्बर अनिवार्य हो। यसरी नेप्सेले विभिन्न शाखाहरू मार्फत सरोकारवालाको गुनासो समाधान गर्दै आएको छ। तपाईलाई पनि कुनै समस्या आएमा नेप्सेले उपलब्ध गराएको एक्सटेन्सन नम्बर र इमेल आइडी मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यस विषयमा थप जानकारी तपाईले नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। र दर्शकबिनहरू यो रहेको थियो जुन शेयर शिक्षा तपाईहरूलाई कसरी लगानी गर्ने, तपाईहरूको जुन जिज्ञासा हुन सक्छ लगानीको वातावरण अहिले छ कि छैन, कसरी लगानी गर्ने आइपिओमा होस् अथवा तपाईको सेकेन्डरी मार्केटमा होस् भन्ने विषयवस्तुमा हामीले हरेक साता तपाईहरूलाई जानकारी दिइरहेका छौँ। अलिकति कुरा चाहिँ हामीले के पनि राख्नुपर्छ भने यदि हाम्रा दर्शकहरूसँग पनि त्यस्ता कुनै जिज्ञासाहरू छन् भनेदेखि चाहिँ हामीले उहाँहरूको जिज्ञासालाई पनि यो कार्यक्रम अझ भन्नुपर्दाखेरि शेयर शिक्षा मार्फत समेट्ने प्रयास गरिरहेका छौँ। विगतका हप्ताहरूमा पनि गर्यौँ, यो हप्ता पनि हामीले चाहिँ गरिरहेका छौँ। भन्दा तपाईहरूसँग पनि यदि कुनै त्यस्ता बुझ्नुपर्ने कुराहरू छन्, शेयर शिक्षाका कुराहरू छन् भनेदेखि तपाईहरूले हामीलाई युट्युबमा अथवा चाहिँ फेसबुकमा हाम्रो कार्यक्रममा चाहिँ प्रश्न गर्नुभयो भने पनि हामीले चाहिँ सोको हामीले समाधान गर्नेछौँ तपाईँहरूको समस्याहरू। र अब भने पालो भएको छ जुन विज्ञको धारणा राख्ने कार्यक्रम र यसमा आज हामीले लिएका छौँ रोहनजी छोटेलाल रोनियार जो इन्भेस्टर फोरमका अध्यक्ष हुनुहुन्छ। उहाँको अनुभव र उहाँले कसरी पोर्टफोलियो म्यानेज गर्नुहुन्छ यिनै विषयवस्तु समेटेर तयार पारिएको उहाँको भनाइसहितको यो प्रस्तुति अबको पालोमा। छोटेलाल रौनियार शेयर बजारका विश्लेषक। विक्रमसम्म 2015 सालमा काठमाडौँको मक्खनमा जन्मेका रौनियारले विगत 10 वर्षदेखि अनवरत रूपमा नेप्सेको दोस्रो बजारमा लाग्दै बजारको मिहिन विश्लेषण गर्दै आएका छन्। 35 वर्ष गार्मेन्ट व्यवसायमा संलग्न रहेका रौनियार हाल पूर्ण रूपमा शेयर बजारमा छन्। उनी हाल नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष हुन्। आफ्नो जीवनको पहिलो इनिङ्स गार्मेन्ट व्यवसायलाई बनाएका रौनियारले दोस्रो तथा अन्तिम इनिङ्स शेयर बजारलाई मान्छन्। उनै शेयर बजारका लेजेन्ड लगानीकर्ता रौनियारले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा आफ्नो अनुभव सुनाउँदै लगानीका सूत्र सिकाएका छन्। यो हो टेलिभिजनको क्यापिटल कनेक्सनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म एनआइएफको प्रेसिडेन्ट छोटेलाल रौनियार। आजको पुँजी बजारको विषयमा आज 18 मार्च 2021 को इन्डेक्स र 2016 साल जब 1881 पोइन्ट हाइएस्ट इन्डेक्स थियो त्यो कम्पेरेटिभ चार्ट राखेर यसमा 2-3 मिनटमा यसमा केही बोल्न चाहन्छु। र यसमा कसरी हेरौँ भने 27 जुलाई 2016 मा इन्डेक्स 1881 जब थियो त्यो बेला एडिबिएल 1081 थियो, आज 430 छ। इबिएल 3490 थियो, आज 734 छ। एनबिबी 1022 थियो, आज 349 छ। यो मैले किन भन्न खोजिरहेको छु भने आज पनि पुँजी बजारको इन्डेक्सहरू हेर्ने हो भने कम्पेरेटिभ हेर्ने हो भने त्यतिको बढे छैन हैन। त्यस्तै तपाईँको डेभलपमेन्ट ब्याङ्कमा साङ्ग्रिला ब्याङ्क 579 थियो त्यो बेला, अहिले 206 छ। आज यो तपाईँको 2475 को इन्डेक्समा 1881 को इन्डेक्स भन्दा पनि कम छ। सिन्धु विकास ब्याङ्क 510 थियो त्यो बेला, अहिले 182 छ। मुक्तिनाथ विकास ब्याङ्क 1585 थियो, अहिले 387 छ। त्यस्तै तपाईँको माइक्रो फाइनेन्समा आरएमडिसीहरू 1250 थियो, अहिले 1130 छ। ठिकै हो। एसकेबिबिएल 2235 थियो, अहिले 1566 छ। स्वावलम्बन 27 थियो, अहिले 1700 छ। त्यस्तै तपाईँको होटलमा ओरिएन्टल होटल 631 थियो, अहिले 476 छ। सोल्टी होटल 438 थियो, अहिले 203 छ। तारागाउँ 332 थियो, अहिले 321 छ। यो सबै ट्रान्जेक्सनहरूले हेर्दाखेरि के छ भने पहिला भन्दा अहिले बिएफआइज, होटल, डेभलपमेन्ट ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू सबै पहिला 1881 को बिन्दुमा हाई थियो, अहिले कम छ। यो कसरी पुँजी बजार अहिले तपाईँको 2475 जुन पुगेकोमा के तरिकाले हाई भयो भन्दाखेरि निफ्राले तपाईँको करिब 70-80 पोइन्ट जति बजार बढाइदिएछ हैन। त्यस्तै एनटिसीले पनि 70-80 पोइन्ट बढाइदिएछ। एनएलआइसीले पनि बढाएछ बजार। एसडिएलले पहिला 430-40 रुपियाँ थियो, अहिले तपाईँको 4000 भन्दा बढी एसडिएलको भाउ छ हैन। एनटिसी भयो अघि भनिहालेँ। शिवमको
पहिला 300 मा आइपिओ खोले थियो, आइपिओ भनौँ एफपिओ भनौँ, अहिले तपाईँको 14-1500 रुपियाँ छ। यिनीहरूले गरेर बजार बढेको हो, न कि होल तपाईँको बिएफआइजहरू अथवा इन्सुरेन्समा लाइफ नन लाइफ भनौँ अथवा होटल कुनै पनि हाइड्रोहरू पनि सबै अन्डर प्राइस छ होइन। त्यस कारणले हामीले यो बजार बढ्यो भनेर आत्तिनुपर्ने जरुरत छैन र बजार बुलिस छ, बजार आत्तिनुपर्ने डराउनु पर्ने केही पनि छैन। र म लगानीकर्ता साथीहरूलाई के अपिल गर्छु भने त बजार बढ्यो धेरै 2400 पुग्यो भनेर नहेर्नुहोस्। अहिले 1881 को बिन्दुभन्दा पनि कम छ। राम्रो राम्रो फन्डामेन्टली स्ट्रङ सेयरहरू, इपिएस बलियो भएको, नेटवर्थहरू बलियो भएको ग्रोइङ कम्पनीहरू, तिनीहरूमा लगानी गर्नुपर्छ। यो बजार बढेको ठाउँमा खराब कम्पनीहरू पनि बढेको हुन्छ, त्यसमा लगानी गर्नु हुँदैन। अब यही कुरामा पोर्टफोलियो कसरी बनाउने, म व्यक्तिगत आफ्नो कसरी पोर्टफोलियो बनाएर काम गरिरहेको छु। म अलिकति साथीहरूलाई यसमा लगानीकर्ताहरू साथीहरूले खास गरिकन नयाँ लगानीकर्ता साथीहरू र नवप्रवेशी लगानीकर्ताहरू साथीहरू, सानोतिनो लगानीकर्ता साथीहरूलाई सबैले म भन्न चाहन्छु, म के गर्छु भने आफ्नो पोर्टफोलियो बनाएको मैले सपोज 1 करोड रुपियाँ तपाईँले लगानी गर्ने हो भने 1 करोड रुपियाँको तपाईँले करिब 60 लाख रुपियाँ तपाईँले अलिकति मिडियम लङ टर्म भ्याल्यु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्समा लगानी गर्नुहोस्, ताकि वर्षको एन्डमा तपाईँले कम्पनीले बोनस डिभिडेन्ड दियो भने तपाईँसँग त्यो इन्कम पनि होस् र क्युमुलेटिभ सेयरहरू हुँदै जाओस्, बढ्दै जाओस् तपाईँको सेयरको मात्रा होइन। त्यो हिसाबले 60 लाख रुपियाँ जतिको 1 करोड लगानीमा 60 लाख रुपियाँ मिडियम लङ टर्म भ्याल्यु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्समा लगानी गर्नुहोस् र 40 लाख रुपियाँको डेली ट्रान्जेक्सन गर्नुहोस्। 5 दिन तपाईँको सेयर मार्केट खुल्छ भने हप्ता दिन 5 दिन कोसिस गर्नु ट्रान्जेक्सन गर्नको लागि। त्यसमा चाहिँ प्रफिट पनि बुक भयो, ट्रेडिङ भयो, डेली किन्ने बेच्ने भयो। यो पैसाले 40 लाखले के गर्छन्, तपाईँको दाल रोटी चल्छ, बाइकको खर्च हुन्छ, बच्चाको स्कुल फीहरू आउँछ, बत्तीको पैसाहरू जान्छ, घरको भाडासाडा छ भने त्यो पनि आउँछ, सबै डेली खर्च हुन्छ र अलिअलि ब्याज छ भने त्यसबाट पनि उठाउन मिल्छ। तर 60% को नाफा तपाईँको वार्षिक इन्कम हुन जान्छ र त्यो क्युमुलेटिभ भएर तपाईँको सेयरहरू बढ्दै जान्छ। त्यो तरिकाले म आफै पनि इन्भेस्टमेन्ट गरेको हुनाले लगानीकर्ताहरूले एउटा गुरु मन्त्र दिन चाहन्छु र यो चाहिँ एकदम प्र्याक्टिकल छ। पहिला मैले के गर्थेँ भने सेयर किन्थेँ, सेयर किनेर म बिर्सिन्थेँ। मेरो 100% चाहिँ मिडियम लङ टर्म भ्याल्यु इन्भेस्टमेन्ट हुन्थ्यो। म जहिले पनि राम्रो राम्रो कम्पनीको मात्र सेयर किन्थेँ। तर यो विगत 1.5-2 वर्षदेखि मैले के गरिरहेको छु भने सेयर किन्छु बेच्छु, किन्छु बेच्छु। त्यो मेरो पोर्टफोलियोको 40% जति म ट्रान्जेक्सन गर्छु, अरू बाँकी चाहिँ मैले मिडियम लङ टर्म भ्याल्यु इन्भेस्टमेन्टमा गरेछु। हरेक वर्ष मेरो सेयरको क्वान्टिटीहरू बढेर गइरहेछ, राम्रो भइरहेछ र म यो 40%ले मेरो ब्याज पनि तिर्न भ्याउँछु। मसँग अहिले लोन पनि छ होला, त्यो लोनको पनि ब्याज तिर्न भ्याउँछ। मेरो घराइसी खर्च, मेरो आफ्नो पकेट खर्च, अरू भइपरि आउने खर्चहरू सबै म भ्याइरहेछु र म ह्याप्पी इन्भेस्टर हो। र मलाई के लाग्छ भने नयाँ लगानीकर्ताहरू, सानो लगानीकर्ताहरू एउटा के बानी छ भने बजार घट्यो भने आत्तिने, बजार बढ्यो भने मात्तिने। अब आजै बजार बढ्यो, आज 42 अङ्कले बढ्यो, मसँग 10-12वटा फोन आयो कुन सेयर कुन सेयर किन्नु भने मैले उहाँलाई भने जब हिजो अस्ति बजार घटेको टाइममा तपाईँले सेयर किन्नु भएन। बजार बढेको टाइममा हुत्तिएर किन्न हुन्छन् र बजार बढेको टाइममा आफ्नो भएको सेयर आत्तिएर बेच्छन्। यो लगानीकर्ताहरूको खराब प्रवृत्ति हो होइन र यो इम्याच्योर लगानीकर्ताहरू भनिन्छ यस्तोलाई होइन। लगानीकर्ता एकपल्ट बजारमा प्रवेश गरेपछि सधैँको लागि प्रवेश हुनुपर्छ र अलिकति धैर्यता, धीर्यता र त्यो सङ्कल्पताका साथ लगानी गर्ने, आफ्नो गाढा मेहनतको कमाइको पैसा राम्रो गरी विचार गरेर लगानी गर्नुपर्छ। र म यसमा बारम्बार भन्छु लगानीकर्ता साथीहरूले जो नवप्रवेशी छन् आइपिओबाट मात्र प्रवेश गरून्। हरेक सेयरको आइपिओहरू आउँछ, त्यो इनिसियल पब्लिक अफरिङ, त्यो नछोड्नुहोस्, आफ्नो पुरा परिवारको नाममा भर्नुहोस् र त्यसपछि अलि नलेज भने सेकेन्डरी मार्केटमा आउनु। सेकेन्डरी मार्केटमा आउँदाखेरि पनि पहिला इन्फर्मेसन लिने अनि आफूभन्दा अग्रज लगानीकर्ताहरूसँग इन्टरेक्सन गर्ने, 1 जना 2 जना 3 जनासँग गर्ने। त्यो इन्फर्मेसन लिएर इन्टरेक्सन गरेपछि मात्र आफ्नो चित्त बुझ्यो भने गाढा मेहनतको पैसा जुन छ, खुन पसिनाको कमाइ छ, त्यो चाहिँ लगानी इन्भेस्टमेन्ट गर्ने हो। त्यस कारणले इन्फर्मेसन, इन्टरेक्सन्स र इन्भेस्टमेन्ट भन्छु म होइन। यसरी लगानी गर्नुपर्छ र त्यो लगानी गर्दाखेरि राम्रो कम्पनी, जुन कम्पनीको पेड अफ क्यापिटलहरू हेरेर, एनपिएल नन पर्फर्मिङ हेरेर, त्यसको चाहिँ नेटवर्थहरू हेरेर, पी रेसियो प्राइस इक्वेसनहरू हेरेर, यो सबै हेरिसकेपछि अनि ग्रोथ छ कि छैन त्यो कम्पनीको, म्यानेजमेन्ट के हो, त्यसको बोनस डिभिडेन्ड दिने ट्र्याकहरू के छ, त्यो सबै कम्पनीहरू हेरेर लियो भने फरक पर्दैन, राम्रो हुन्छ। त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर्ने हो। र अरू के कुराहरू छ भने पुँजी बजारमा एकपल्ट छिरेपछि
बजार घट्छ के को लागि बढ्नको लागि, बजार बढ्छ के को लागि घट्नको लागि। बजार घट्नु बढ्नु भनेको बजारको ब्युटी र ब्लेसिङ हो, खुबिलिटी पनि भन्छौँ हामीले, यसैमा हामीले कमाउने हो। त्यस कारणले के भन्छु भने बजार घट्दा अथवा बढ्दा मात्तिनु आत्तिनु हुँदैन। हामीले एउटा लगानीकर्ता हो, अब पुँजी बजारमा लगानी गर्नेले म व्यापारी र उद्योगपति भन्छु होइन। हामीमा संयमता, दृढता, धैर्यता र सङ्कल्पता हुनुपर्छ। हामीले एउटा सोबर तरिकाले लगानी गरेर र हामीले यसमा अगाडि बढ्नुपर्छ। पुँजी बजारमा मनज्ञ कमाइ हुन्छ। मैले धेरै कुराहरू आफूमाथि एक्सपेरिमेन्ट गरेछु। त्यो एक्सपेरिमेन्टको सार निकालेर म तपाईँले भन्छु मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्समा सधैँ लगानी गर्नुहोस् र अलिअलि ट्रान्जेक्सन पनि तपाईँको लगानी टोटल लगानीको 40% चाहिँ तपाईँले चाहिँ ट्रेडिङ गर्नुहोस्। यसबाट तपाईँले राम्रो कमाइ हुन्छ। र अरू कुनै केही कुराहरू छ भने म यो हो सेयर क्यापिटल त्यसबाट अपिल गर्न चाहन्छु। तपाईँले मलाई जहिले पनि फोन गरेर सोधे हुन्छ। म फेसबुक मेसेन्जर तपाईँको यो भाइबर मार्फत एभाइलेबल छँदैछु। म सबै कुराहरू आन्सर गरिराखेको हुन्छु। तपाईँले कुनै बेला पनि केही गर्नुपर्छ भने मसँग सोध्नुहोस्, म सधैँ एभाइलेबल छु। लगानीकर्ताहरूको हक हित र पुँजी बजारको विकास विस्तारको लागि रात दिन म काम गरिरहेछु। र मेरो पनि यो लाइफको पहिलो इनिङ र दोस्रो इनिङ, पहिलो इनिङ गार्मेन्ट थियो, दोस्रो इनिङ लास्ट इनिङ भनेको पुँजी बजारै हो। र यसमा म स्वच्छ तरिकाले राम्रो तरिकाले लगानी गरेर र लगानीकर्ताहरूले आफ्नो जाने बुझेको कुराहरू सरस्वती बाँटेर सेयर गरेर म खुसी हुँदै सेयर किन्दा बेच्दा त्यसको घाटा नाफा मेरो हो। र अरू बाँकी कुराहरू चाहिँ जानेको नलेज मैले सेयर गर्दाखेरि मलाई खुसी लाग्छ। मलाई के लाग्छ भने अहिले जुन 2475 आज 18 मार्च 2021 बिहिबारको दिनमा 3 बजे पुँजी बजार बन्द भएपछि जुन 1875 को इन्डेक्स पुगेछ र हामीले 1881सँग कम्पेयर गर्दाखेरि यो यसो हेर्दाखेरि झट्ट धेरै देखिन्छ। तर लगानीकर्ता साथीहरूले के अपिल गर्न चाहन्छु भने यो चाहिँ इन्डेक्स धेरै होइन, यो चाहिँ एकदम धेरै कम्पनीहरूको अन्डर प्राइस सेयरहरू छ। खास गरिकन ब्याङ्किङ सेक्टरहरू, इभन माइक्रो फिनान्सहरू। हाइड्रो 6-7 वर्ष भइसक्यो, लगानी नै उठेको छैन लगानीकर्ताहरूको। त्यस कारणले आत्तिनु 2475 बढ्यो र यही एन्ड हो, एक्लिप्स नाउ भन्छ, एन्ड अफ वर्ल्ड भन्छ, त्यो होइन। अहिले पुँजी बजार अगाडि बढ्ने, धेरै अगाडि जाने सम्भावना धेरै छ। म साथीहरूले कसरी अपिल गर्छु भने हामी कहाँ जुन यो कमर्सियल ब्याङ्कको जुन सेयरहरू छ अहिले पनि 300-400 रुपियाँ भित्र छ। 20 वर्ष 25 वर्ष पुरानो ब्याङ्कहरूको सेयर 250-300-400 रुपियाँले पाइरहेछ। यही सेयर तपाईँको यथावत अवस्थामा इन्डियामा भयो भने 1500-2000 रुपियाँ आइसी छ यो सेयरहरूको, आइसी हुन्छ। त्यस कारणले लगानीकर्ताहरू आत्तिनुपर्ने जरुरतै छैन। र अर्को कुरा के भन्दाखेरि यो जुन तपाईँको सेयर बजार भनेको म इन्डेक्स तोकेर यति जान्छ म कहिले पनि भन्दैन। इन्डेक्स तोकेर यति घट्छ भने म आजसम्म भने छैन। तर मेरो आफ्नो एउटा अनुभव लिएर मैले रात दिन ट्रान्जेक्सन र सेयरको काम गरिरहेको छु। मेरो यो सेयरको मात्र काम गर्छु, अरू म केही गर्दैन। 35 वर्ष मैले गार्मेन्ट मात्र गरेँ, अरू कुनै काम गर्न। र अहिले 10 वर्ष सेयरैको काम गरिरहेको छु। म एकपल्टमा एउटै काम गर्छु। अब हुनलाई त वारेन बफेटले भन्छ डोन्ट पुट अल योर मनी इन वान बास्केट भन्छन्। तर म चाहिँ त्यो होइन, म एकपल्टमा एउटै काम गर्छु। तर पोर्टफोलियो बनाएर, पोर्टफोलियो बनाउँदाखेरि म के भन्छु भने सबै सेक्टरको पोर्टफोलियो मिलाएर बनाउनुपर्छ होइन। र त्यसमा मैले अघि नै भने 60% चाहिँ मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट, 40% चाहिँ तपाईँको ट्रान्जेक्सन गर्ने। र अहिले लगानीकर्ताहरूले म के अपिल गर्छु भने तपाईँहरू आत्तिनु पर्ने, डराउनु पर्ने। सेयर बजारमा यो बजारहरू खस्ला यताउता होला भने चिताउनै पर्दैन। अलिकति बजारमा हल्ला गरेर, जस्तै अस्ति के हल्ला भयो भने ब्याङ्कको ब्याज रेट बढ्छ होइन, र दोस्रो हल्ला गरिदियो पोलिटिकल अनरेस्ट भयो, यो अस्थिरता भयो होइन, पोलिटिकल राजनीतिक कुराहरू। यो दुवै गलत कुरा साबित के भयो भन्दाखेरि अहिले तपाईँको यो ब्याङ्किङको सबै रिपोर्टहरू आउँदाखेरि अहिले 0.25 देखि 0.5सँग ब्याज रेट घटेर नि आएछ। र तपाईँको ब्याङ्कको लिक्विडिटीहरू, तरलता पनि ब्याङ्कसँग बढी भएर राष्ट्र ब्याङ्कले रिभर्स रिपो गरेर फिर्ता लिएछ। त्यस कारणले अहिले बजारको ब्याज रेट बढ्ने सम्भावना छैन। र यसमाथि पनि के छ भन्दाखेरि आषाढ मसान्तको बजेटको खर्च हुनेवालाहरू छ। त्यो खर्च भएपछि ब्याङ्किङ च्यानलबाट आउँदाखेरि पैसा फ्यालाफ्याल हुन्छ। त्यस कारणले अहिले बजार एकल डिजिटबाट ब्याज रेट बढ्ने सम्भावना छैन। र तपाईँले अहिले पैसा चाह्यो भने आज पनि तपाईँले ब्याङ्कले फोन 3 दिन 4 दिनभित्र तपाईँले लोन पाउनुहुन्छ होइन। मैले नि 8% भित्र ब्याज लिएर काम गरिरहेको छु। त्यस कारणले यो ब्याज रेटवाला पनि प्रब्लम होइन, यो हल्ला मात्र हो जुन आजको बजार र हिजोको बजारले साबित गर्यो बढ्यो।
र अर्को पोलिटिकल अनरेस्ट भन्दाखेरि अस्ति पोलिटिकल अनरेस्ट के भनिदियो भने अब यो एकदम कोर्टले फैसला गरिदियो यो यस्तो उस्तो भनेर दुनियाँ तपाईँको पोलिटिकलको कुराहरू निकालेर मिडियामा सेयर गरे अनलाइनहरूमा होइन। अहिले चाहिँ सम्मानित सर्वोच्च अदालतले के गरिदियो भने त्यो राजनीतिक फैसला हो, राजनीतिक फैसला संसदमै गर्नु फर्काइदियो। अब 2 वर्ष त त्यहीँबाट तपाईँको जोसुकै अर्थमन्त्री होस् जोसुकै प्रधानमन्त्री होस् पुँजी बजारलाई केही असर पर्नेवाला छैन। 2 वर्ष अरू यो सरकार चल्नेवाला छ, चुनाव हुनेवाला छैन भन्दाखेरि पोलिटिकल अनरेस्ट पनि हटिसक्यो होइन। हो त्यो बेला यो बजार किन घट्यो भने हल्लाले गरेर प्रफिट बुक गर्नेहरूले बुक गरे, उनीहरूको धर्म हो, ट्रेडिङ गर्नु भनेको राम्रो हो, एउटा सबल पक्ष हो पुँजी बजारको, गर्नेहरूले गरे। त्यस कारणले मलाई के लाग्छ भने पुँजी बजार तपाईँको अहिले यो ट्रेडिङ गर्नेहरू र त्यसपछि तपाईँले हेर्ने भने अहिले अस्ति 10 अरबसम्म व्यापार हुन्थ्यो, सेयर ट्रान्जेक्सन हुन्थ्यो 10 अर्बको रकम बराबर, अहिले घटेर 4 अरबमा आयो। किन भन्दाखेरि बुक गर्नेले बुक गरिसके, सस्तोमा सेयर बेच्न मानेनन् र यो जुन एउटा हल्ला थियो त्यो निराधार साबित भएपछि पुँजी बजार बढ्न थालेको र पुँजी बजार बढेर जान्छ। लगानीकर्ताहरू चाहिँ यसमा आत्तिनु डराउन त्यो अन्यथा कुराहरू लिनु पर्दैन। राम्रो राम्रो कम्पनीको फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको पास्ट ट्र्याकहरू रेकर्डहरू भएको त्यो सबै सेयरहरू किन्दै लगानी गर्दै जाने हो र यसमा मनोज्ञ नाफा कमाउन सकिन्छ। अहिले सेकेन्ड क्वार्टरमा तपाईँको यस्तो त्यो छ। अब त कोभिड पनि तपाईँले ब्याङ्किङ सेक्टरहरूको हेर्ने हो भने उनीहरूले अब ब्याज रेट पनि उठाउन ब्याज उनीहरूको जुन चाहिँ एक्रुड ब्याजहरू छ लिनुपर्ने ब्याजहरू त्यो ब्याज पनि बिस्तारै भित्र्याउँछन्। त्यस कारणले थर्ड क्वार्टरदेखि त अझ प्रफिट मार्जिनहरू बढ्दै जान्छन् होइन। र त्यसपछि चाहिँ मलाई लाग्छ यो वर्षको आर्थिक वर्षको त्यसपछि राम्रो डिभिडेन्ड र बोनसहरू हामी पाउनेवाला छौँ र बजार एकदम राम्रो छ। र यो इन्डेक्स बढेको नेपालमा मात्र होइन संसारमा इन्डिया चाइना हेर्नुहोस् कहाँको रेकर्ड बिट गर्यो, डबल भएर गयो उनीहरू कहाँ। अब युरोपमा त्यत्रो कोभिड अहिले पनि फैलिरहेछ तर त्यहाँ पनि इन्डेक्सहरू बढ्यो होइन। त्यस कारणले पुँजी बजार एकदम बलियो छ र हामी कहाँ अनलाइनले गरेर यो हाम्रो काठमाडौँमा नेपालमा मात्र होइन बाहिर एनआरएनले पनि लगानी गरिरहेछन् र हाम्रो दाजुभाइ 50-60 लाख जुन छन् रेमिटेन्स पठाइरहेछन्। पहिला रेमिटेन्स पनि पठाउँछन्, रेमिटेन्स पनि बढिरहेछ अहिले होइन। अहिले रिपोर्टहरू आइरहेछ र उनीहरू विदेशमा जहाँ काम गर्छन् त्यहीँबाट अनलाइनबाट मार्फत पनि उनीहरूले धेरै काम गरिरहेछन्। उनीहरूसँग हामीले थाहा पाएको अनुसार 8-9 खर्ब रुपियाँ हरेक वर्ष यहाँ रेमिटेन्स आइरहेछ। तर त्योभन्दा बढी पैसा उनीहरूले त्यहाँ राखेर बसिरहेछन् र अहिले अनलाइनबाट त्यहीँबाट सेयर किन्छन्, त्यहीँबाट ट्रान्जेक्सनहरू गरिरहेछ, रापसाप गरिरहेछ, इडिआइस दिइरहेछ। यो पनि एउटा सबल पक्ष हो जो त्यसै कारणले यो 10 खर्ब बजार बढेको भएको हो। र म आज फेरि एकपल्ट भन्न चाहन्छु यो 10 खर्ब होइन, आउने केही समयमा यही फेसिलिटीहरू भयो भने तपाईँको 15 खर्बदेखि 20 खर्बको यो मार्केट हुन्छ केही समयमा। र यसमा चाहिँ सेवन धितोपत्र बोर्डले पनि राम्रो काम गर्छ, नेप्सेले पनि राम्रो काम गर्यो, अनलाइन राम्रो गरी बनायो, राम्रो गरी त्यसमा अहिले फ्रेन्डली भएर गइरहेछ। अझ पनि कमी कमजोरी त्रुटिहरू छ तर सुधार भइरहेछ। र यतातिर हाम्रो सेवनको अध्यक्षजी भीष्मराज ढुङ्गाना सर हामीसँग मिलेर हातेमालो गर्दै अगाडि बढिराख्नु भएछ। हाम्रो केही समस्या आउने पुँजी बजारमा उहाँले हेल्प गरिराख्नु भएछ, कुरा सुन्नुहुन्छ र उहाँले आफ्नो जुन मन्त्रालयमा अब अर्थ मन्त्रालय होस्, राष्ट्र ब्याङ्क होस्, जहाँ आफूभन्दा उपल्लो निकायमा गएर कुराहरू पनि पुर्याइराख्नु भएछ। त्यही अन्तर्गत मन्ट्री पोलिसी पनि राम्रो आयो होइन। र हाम्रो क्यापिटल गेन ट्याक्स पनि 5%मा छ र मन्ट्री पोलिसी पनि तपाईँको 65 को 70 मार्जिनल लेन्डिङ भयो र 180 दिनको एभरेज जुन छ त्यो 120 दिनमा झर्यो। राष्ट्र ब्याङ्क पनि पोजिटिभ छ, राष्ट्र ब्याङ्कले पनि केही नराम्रो काम गरेको छैन। र समग्र रूपमा हेर्ने भने सबै नियामक निकाय रेगुलेटरी बडीहरूले पनि हामीले साथ दिइरहेछन्। पुँजी बजारमा यो जस्तो पहिला कहिले पनि भए छैन, पुँजी बजारको चौतर्फी विकास भइरहेछ र लगानीकर्ताहरू तुरन्तै आत्तिनु पर्ने छैन। यहाँ मात्र होइन इन्टरनेसनल मार्केटमा पनि बढेको हो र त्यो बढेको हावादारीमा होइन, राम्रै गरी सबल पक्षले गरेर चारैतिरको पोजिटिभ कुराहरूले बढेको हो। लगानीकर्ताहरू राम्रो गरी लगानी गर्ने कमाउने टाइम हो, बुलिस टाइम हो यो। राम्रो कम्पनीको छनौट गर्दै जुन कम्पनी छनौट गर्नुहुन्छ त्यो कम्पनीको फेरि म एकपल्ट भन्छु पास्ट ट्र्याक प्रफिट यो बोनस डिभिडेन्डहरूको पास्ट ट्र्याकहरू त्यसको म्यानेजमेन्टमा को छन् त्यो हेर्नुपर्छ र त्यसको पेड अफ क्यापिटल कति हो, एनपिएल कति छ, बोनस डिभिडेन्ड कति दिइरहेछ, त्यसको नेटवर्थ कति हो होइन, पी रेसियो प्राइस इक्वेसन कति हो होइन। यो सबै हेरेर अनि त्यो कम्पनीको लास्टमा हरेक वर्ष ग्रोथ गरिरहेछ कि छैन
त्यो हेरेर मात्र लगानी गर्ने हो, न कि यो अहिले बढेको टाइममा खराब कम्पनीहरू पनि सेयर बजारमा बढेको हुन्छ, त्यो कम्पनीहरू चाहिँ तिर नलाग्ने होइन। फन्डामेन्टली स्ट्रङ कम्पनी, आफूभन्दा अग्रज लगानीकर्ताहरू जो सिजन भइसकेछन्, जो 1175 को इन्डेक्स हुँदाखेरि पनि थिए, घटेर 292 मा इन्डेक्स आए त्यो बेला पनि बसे, र जो त्यसपछि 1881 पुगे त्यो बेला पनि बसे, त्यसपछि 1100 इन्डेक्स आयो त्यहाँ बेला पनि थिए, र अहिले 2475 मा पनि छन्। त्यो सिजन अग्रज खरिएका लगानीकर्ताहरू हुन्, तिनीहरूलाई एक दुईजनालाई मेन्टर बनाएर अनि उहाँहरूसँग सल्लाह गर्दै लगानी गऱ्यो भने हाम्रो लगानी सेफ हुन्छ। नयाँ लगानीकर्ताहरूलाई मैले भन्ने यही कुरा हो, र एउटा आफ्नो पोर्टफोलियो बनाएर राम्रो गरी लगानी साउ महाजन तरिकाले प्लानिङ गरेर लगानी गर्नुहोस्। सेयर बजारमा आयो वात्त 200 रुपियाँ बढ्ला कमाएर एकैछिनमा जाउँला भन्ने होइन। तपाईँ लङ टर्मसम्म राम्रोसँग बस्नुहुन्छ भने सेयर बजारमा कहिले पनि घाटा हुँदैन। सेयर बजारमा आएर अलिकति घट्यो भने भाग्न हुँदैन। सेयर बजारमा एकपल्ट छिरेपछि कहिले इन हुने कहिले आउट हुने भन्ने कहिले पनि गर्नु हुँदैन। इन भएपछि इनै हुने हो, त्यसमा ट्रान्जेक्सन गर्दै लाने। यसरी गऱ्यो भने तपाईँले राम्रो कमाइ हुन्छ। र यसमा यो सेयर बजार भनेको एउटा मनी म्यानेजमेन्ट पनि हुन्छ। तपाईँको नयाँ लगानीकर्ताहरू हो भने म त के भन्छु, आइपिओ मार्फत छिर्नुहोस्, आइपिओ खाली नछोड्नुहोस्, आइपिओ सधैँ भर्नुहोस्, पुरा परिवारको नाममा भर्नुहोस्। त्यसपछि अलिकति नलेज हुन्छ भने सेकेन्डरी मार्केटमा आउनुहोस्। सेकेन्डरी मार्केटमा त नयाँ लगानीकर्ता लोन नलिनुहोस्, आफ्नो बचत भएको पैसा हाउसवाइफ, स्टुडेन्ट, यो कर्मचारी, सरकारी कर्मचारीहरू, ब्याङ्कका प्राइभेट कर्मचारीहरू, त्यसपछि सानोतिनो व्यापारीहरू, ठुलो व्यापारीहरू गाढा मेहनतको पैसाहरू हुन्छ, लगानी गर्दाखेरि राम्रो राम्रो कम्पनीको छनौट गरेर राम्रो गरी लगानी गर्ने, यसमा नआत्तिने। र यसलाई त म मनी म्यानेजमेन्ट पनि भन्छु। यसमा थोरै लगानी भए पनि काम गर्न सकिन्छ, ठुलोभन्दा अर्बौँ खर्बौँ पनि लगानी गर्न सकिन्छ। र यसमा के छ भने मन लागेको टाइममा किन्न पनि सकिन्छ, मन लागेको टाइममा बेच्न पनि सकिन्छ। आफ्नो हातको कुराहरू आफ्नो नाममा डिम्याट हुन्छ, कसैले खानु पनि कसैले बिगाड्नु पनि सक्दैन यसलाई। त्यस कारणले सेयर बजारको सेफेस्ट कुराहरू हो यो। तर सेयर बजारको मर्म र यसको कुराहरू, भित्री आन्तरिक कुराहरू बुझेर तपाईँ यसमा लगानी गऱ्यो भने सेयर बजार चाहिँ यहाँ मात्र होइन, संसारमा एकदम राम्रो हो। संसारमा तपाईँले हेर्नुहुन्छ भने अहिले दुई थरीका मान्छेहरूले पैसा कमाउँछन्। एउटा आइटी सेक्टरमा, एउटा सेयर मार्केटको, स्टक मार्केटको मान्छेहरूले पैसा कमाइरहेछन्। त्यस कारणले यो सबैले एकदम राम्रो त्यो हो। र त्यस कारणले यो सेयर मार्केटमा अगाडि बढ्नुहोस् र लगानी गर्नुहोस्, मेरो शुभकामना छ। र यो टिभी मार्फत फेरि एकपल्ट भन्न चाहन्छु, लगानीकर्ताले शुभकामना दिँदै अगाडि बढ्नुहोस्। क्यापिटल सेगमेन्ट जुन छ त्यसबाट तपाईँहरूलाई होइन टाइममा हाम्रो कुराहरू भइरहेको छ, त्यसमा राम्रो राम्रो लगानीकर्ताहरूको विचारहरू, आफ्नो अनुभवहरू सेयरिङ गर्छु। म आज आफ्नो अनुभव सेयरिङ गरेँ। यसलाई तपाईँहरूले मनोज्ञ लिएर फाइदा लिनुहोस्, मेरो यति अपिल छ। नमस्कार, धन्यवाद। दर्शकहरू हेरिहाल्नुभयो यो क्यापिटल इन्फोको माध्यमबाट चाहिँ हामीले छोटेलाल रौनियालाई चाहिँ यसपालि उहाँको अनुभव र उहाँले दिनुभएका टिप्सहरू सम्भवतः हाम्रा लगानीकर्ताहरूको लागि चाहिँ त्यसले धेरै फाइदा पुग्छ होला। र आउँदा दिनमा पनि हामी यस्तै विज्ञहरू तपाईँहरूका माझ ल्याउने नै छौँ। आजको लागि यो टेलिभिजनको यो विशेष प्रस्तुति क्यापिटल कनेक्सन आजको लागि यही नै सकिन्छ। हाम्रो पनि समय सकिसकेको अवस्था रहेको छ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।